नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुको समग्र आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामीले बैंक वित्तीय संस्था, केन्द्रीय बैंकदेखि सिंहदरबार र आर्थिक गतिविधिहरू अर्थ मन्त्रालयका नीतिगत तहका विभिन्न विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ र निजी क्षेत्रका समस्याहरूलाई पनि हामीले उठाउँदै आएका छौँ। र अहिले यतिखेर उद्योग वाणिज्यको क्षेत्र अथवा कोभिडको महामारीबाट अर्थतन्त्र यति बेला निकै अप्ठ्यारो अवस्थामा पुगेको छ र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि बैंक वित्तीय संस्थाहरूको निकै ठुलो भूमिका हुन्छ र बैंक वित्तीय संस्थाहरूले कोभिडको महामारीमा परेको अर्थतन्त्र र उद्योग व्यवसायलाई माथि उठाउन के कस्ता कार्यक्रमहरू अगाडि सारिरहेका छन् त केन्द्रीय बैंकको नीति नियम र निर्देशन अनुसार बैंक वित्तीय संस्थाहरू अगाडि बढेको अवस्था छ कि छैन भन्ने विषयमा नि आज हामी चर्चा गर्नेछौँ। र कोभिडले थला परेका साना मझौला क्षेत्रलाई, साना मझौला व्यवसायलाई अथवा साना साना चाहिँ व्यवसाय गरिखाने वर्गलाई बैंक वित्तीय संस्थाबाट के कस्तो सहयोग भएको छ भन्ने विषयवस्तुहरूमा नि आजको छलफल केन्द्रित रहनेछ। हामीसँग बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष तथा मेगा बैंकका अध्यक्ष भोजबहादुर शाह अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी, मलाई आमन्त्रणको लागि बीज टकमा। यहाँ विशेष गरेर बैंक वित्तीय संस्थालाई नजिकबाट निहाल्दै आउनुभएको छ लामो समयदेखि। हुन त यहाँले मुलुकको सबै तहलाई, अर्थतन्त्र, उद्योग व्यवसाय, शिक्षा क्षेत्र, सेवा क्षेत्र सबैलाई राम्रोसँग बुझ्नु भएको छ, केलाउनु भएको छ, अनुभव हासिल गर्नुभएको छ। र पछिल्लो दिनमा कोभिडबाट विशेष गरेर उद्योग व्यवसाय र सेवा क्षेत्र बढी प्रभावमा परेको देखियो र केन्द्रीय ब्याङ्कले पनि बैंक वित्तीय संस्था लगानी बढाउन निर्देशन दिएको अवस्था छ। यहाँ बैंक वित्तीय संस्था परिसङ्घ नेपालको पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यो अहिले पछिल्लो अवस्थालाई कसरी हेर्दै आउनुभएको छ? धन्यवाद प्रश्नका लागि। समसामयिक प्रश्न यहाँले उठाउनु भएको छ। खास गरिकन यो सिबिफिन बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालको स्थापना पश्चात, यसको स्थापना 2076 असौज 1 गते भएको हो र कोभिडको सङ्क्रमणको सुरुवात चाहिँ लगभग हामी नेसनल इन्टरनेसनल न्युजहरूमा माघ महिनादेखि हामीले चर्चा सुनेका थियौँ। तर चैत्र 11 गतेदेखि नेपालमा बन्दाबन्दीकै सुरुवात भयो। त्यसले सबभन्दा बढी असर चाहिँ यहाँले उठाउनु भएको फ्रन्ट लाइनर उद्योगी व्यवसायीहरू, खास गरिकन साना मझौला खाले उद्योग व्यवसायमा पर्यो, जसलाई अनौपचारिक क्षेत्रको रूपमा लिइन्थ्यो होइन। र त्यो अनौपचारिक क्षेत्रले सिर्जना गरेको रोजगारी लाखौँको सङ्ख्यामा थियो। त्यसमा प्रत्यक्ष चाहिँ असर गरिसके पछाडि वास्तवमा बैंक वित्तीय संस्था परिसङ्घमा छलफल भयो र हामीले एनबिएलाई पनि त्यसको चाहिँ जानकारी हामीले गरायौँ र तत्कालीन अवस्थामा तत्कालीन राहतको चाहिँ प्याकेज नेपाल सरकारले ल्याउने प्रसङ्ग त आफ्नो ठाउँमा छँदैछ। त्यो चाहिँ बैंक वित्तीय संस्थाले ल्याउनुपर्छ, किनभने बैंक वित्तीय संस्था र उद्योगी व्यवसायीहरूका सङ्घ संस्थाहरूको बिचमा, उद्योगी व्यवसायीहरूको बिचमा तत्कालीन र त्योभन्दा पूर्वको चाहिँ परिस्थितिमा त्यति चाहिँ कर्डियल रिलेसनसिप थिएन होइन। बैंक वित्तीय संस्थाले लिएको चाहिँ ब्याज दरका विषयमा चाहिँ आन्दोलनै भएका घटनाहरू, प्रधानमन्त्रीसँग चाहिँ अर्थमन्त्रीसँग डेलिगेसन गएका घटनाहरू र यो चाहिँ तपाईँको स्प्रेड रेटलाई चाहिँ 3-3.5% ल्याउनुपर्छ भनेर उद्योग व्यवसायीहरूका सङ्घ सङ्गठनले राखेका मागहरू, यो सबै हेरिसकेपछि वास्तवमा यो सिबिफिनको स्थापना भइसकेपछि हामीले सहकार्य गर्नुपर्छ र उद्योग व्यवसाय क्षेत्र चाहिँ धराशायी भयो भने त्यसको प्रत्यक्ष मार चाहिँ बैंक वित्तीय संस्थामा पर्छ। एउटा उद्योग मात्रै धराशायी हुँदैन, बन्द हुँदैन। त्यो बैंक त्यो उद्योगले यदि त्यो तपाईँको अझ कन्सोर्टियमको उद्योग अब इन्फ्रास्ट्रक्चरमा अथवा प्रोजेक्ट लोन बेसिसमा छ भने त त्यसमा चाहिँ थुप्रै बैंक वित्तीय संस्थाहरू जोडिएका हुन्छन् कन्सोर्टियम मार्फत। त्यसो भएको हुनाले हामीले एउटा कर्डियल रिलेसन चाहिँ
स्थापना गर्नुपर्छ भन्ने मनसायले ब्याङ्क वित्तीय संस्थाले सल्लाह गरेर तत्कालीन अवस्थामा 1% ब्याज दरको कटौतीको हामीले प्रस्ताव लिएर आएका थियौँ। यद्यपि त्यो विषयमा केही चाहिँ टीका टिप्पणीहरू भए। जस्तो अब यहाँले उठाउनु भएको विषयमा म आउँछु। जस्तो यहाँले अघि सुरुवानी भन्नुभयो कि ब्याङ्क वित्तीय संस्था र निजी क्षेत्र उद्योग व्यापार प्रतिष्ठानहरूको विषयमा एक किसिमको असमझदारी जस्तो आपसमा आरोप प्रत्यारोप अथवा गुनासा होइन चाहिँ बेला बखतमा भइ नै रह्यो र यो चाहिँ गुनासोको तह प्रधानमन्त्रीको तहसम्म पुग्यो, बालुवाटारसम्म पुग्यो, अर्थमन्त्रीको तहसम्म पुग्यो। यहाँहरू दुई पक्षलाई राखेर छलफल गराउने प्रयास प्रधानमन्त्री स्वयं पनि गर्नुभयो। यो एक आपसमा यो आरोप प्रत्यारोप चलिरहेको छ वास्तवमा, तर दुवै क्षेत्रको एक आपसमा परिपूरक पनि हुँदाहुँदै पनि चाहिँ सँगसँगै जानुपर्ने अवस्था पनि छ। कतिपय अवस्थामा केन्द्रीय ब्याङ्कले हस्तक्षेप पनि गरेको अवस्था छ र मिलेर पनि जानुहोस्, तपाईँहरू झगडा नगर्नुहोस् पनि भनेको अवस्था छ। यो विषयमा तपाईँहरू जस्तो अनुभवी व्यक्ति यहाँ आउनु भएको छ, परिसङ्घमा आउनु भएको छ, कसरी तालमेल हुन्छ? अब होइन, हामीले वास्तवमा हामी आइसकेपछि मैले भने नि, हामीले सबभन्दा पहिले त 1% ब्याज दरको कटौती गऱ्यौँ। तत्कालीन अवस्थामा त्यो ब्याङ्क वित्तीय संस्थाहरूले खाइपाइ आएको चाहिँ आम्दानीबाट त्यो चाहिँ प्रतिफललाई कटौती गरेको चाहिँ प्रसङ्ग थियो। किनभने हामी चाहिँ अप्ठ्यारोको विषयमा एकअर्काको चाहिँ परिपूरकको रूपमा, खाँचोको साँचोको रूपमा चाहिँ हामी स्थापित हुनुपर्छ। एकअर्कालाई चाहिँ सहयोग गर्ने भावनाले अगाडि गइयो भने मात्रै बल्ल चाहिँ एउटा कोर्डियल रिलेसनसिप, आत्मीयता चाहिँ बढ्न सक्छ भन्ने सोचका आधारमा त्यो हामीले घोषणा गऱ्यौँ। पछि राष्ट्र ब्याङ्कले त्यसैमा टेकेर मोनिटरी पोलिसी अन्तर्गत चाहिँ 2% ब्याज दरको कटौती लिएर आयो होइन। र त्यो 2% ब्याज दरको कटौती अथवा चाहिँ त्यो सुविधा दिने कुरा राष्ट्र ब्याङ्कले त घोषणा मात्रै गर्यो होइन। अब नेपाल सरकारले राष्ट्र ब्याङ्क मार्फत घोषणा गर्यो, तर त्यसको सम्पूर्ण चाहिँ भार कसले थिएको त भन्दा ब्याङ्क वित्तीय संस्थाले थियो होइन। ब्याङ्क वित्तीय संस्थाले तपाईँको लिइरहेको प्रतिफल आम्दानीमा त्यसको भार त पर्यो नि होइन। त्यस भएको हुनाले तत्कालीन अवस्थामा उद्योग व्यवसायीहरूलाई चाहिँ मलमपट्टि लगाउनको लागि एक किसिमले चाहिँ एउटा चाहिँ राहतका लागि वास्तवमा ब्याङ्क वित्तीय संस्थाहरूले ठुलो चाहिँ हृदयका साथ त्यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि गएको प्रसङ्ग थियो। र त्यसको सूत्रधार चाहिँ ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ थियो होइन। त्यसो भएको हुनाले चाहिँ यहाँले जुन भन्नुभयो यो कोभिडको बेलामा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले तपाईँहरूले के गर्नुभयो भनेर भन्दाखेरि हामीले त्यो ढङ्गबाट अगाडि गयौँ भने। अर्को प्रसङ्ग यो कोभिडको बन्दाबन्दीको असर, यसको सङ्क्रमण सबैतिर व्याप्त थियो होइन। तर ब्याङ्क वित्तीय संस्थाले चाहिँ आफ्नो कारोबारलाई, आफ्नो सेवालाई नेपाल सरकारले बन्द गरेको दिन बाहेक कहिले पनि बन्द गरेन होइन। यहाँलाई मैले स्मरण गराउँ कि सङ्क्रमणको चाहिँ महामारी फैलिरहेको थियो होइन। त्यो जोखिमलाई मोलेर वास्तवमा ब्याङ्क वित्तीय संस्थाहरूले निरन्तर रूपमा सेवा दिइरहे। किनभने ब्याङ्क वित्तीय संस्था नै बन्द भयो भने होइन उद्योग व्यवसाय बन्द हुन्छ होइन, वित्तीय कारोबार बन्द हुन्छ। सेवा एउटा संवेदनशील आजको नागरिकको आधुनिक जीवन पद्धतिमा त्यो अपरिहार्य जीवन पद्धति बनिसकेको छ। र आज म यति बेला नै भोज सरसँग केही प्रश्नहरू जोड्न चाहन्छु। आज यहाँ ब्याङ्क वित्तीय संस्था परिसङ्घका पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, मेगा ब्याङ्कको अध्यक्ष हुनुहुन्छ लामो समयदेखि। र यतिखेर ब्याङ्कको लगानी, ब्याङ्कसँग तरलता प्रशस्त भएको बेला लगानी हुन सक्दैन र नभएको बेला त हुँदै भएन भन्ने एउटा कुरा छ। र ग्रामीण तहमा, विपन्न तहमा, ग्रामीण क्षेत्रमा कर्जा जान सकेन, कृषिमा कर्जा जान सकेन, खालि उत्पादनशील क्षेत्रमा गयो, सेयर बजारमा गयो होला, अन्य उत्पादनमा गयो भन्ने कुरामा आयो होइन। अथवा भनौँ न अनुत्पादक क्षेत्रमा लगानी गयो होइन, गाडीमा, विलासिताका वस्तुहरूमा गयो। एउटा उत्पादनशील क्षेत्रहरू कृषिमा अथवा भनौँ न विकासमा, पूर्वाधारमा, एसएमइजहरूमा होइन, साना साना मझौला व्यवसायहरूमा जान सकेन। पहुँच भएका व्यक्तिहरूले मात्र ब्याङ्कबाट कर्जा पाए, जसको पहुँच छैन उनीहरूले पाउँदै पाएनन् भन्ने पनि गुनासो छ सर। अब यो सवालमा सबभन्दा पहिलो कुरा त म अब मेगा ब्याङ्कको चाहिँ सञ्चालक अध्यक्ष भएर ब्याङ्क वित्तीय संस्था परिसङ्घको चाहिँ मा प्रतिनिधित्व गर्ने अवसर पाएको हुनाले, त्यसको चाहिँ वरिष्ठ उपाध्यक्ष प्रवक्ता भएको हुनाले चाहिँ
मैले मेगा ब्याङ्ककै विषयमा पनि अलिकति भन्नुपर्छ होइन। मेगा ब्याङ्कले एउटा कस्तो नीति बनाएको छ भन्दाखेरि यो वित्तीय बजारमा हुनु त सबैको आफ्नो किसिमको विशेषता छ, तर मेगा ब्याङ्कको उपस्थिति यो वित्तीय बजारमा अलिक फरक ढङ्गबाट फरक धारबाट भएको हो। एउटा कुरा त तत्कालीन अवस्थामा व्यक्ति घराना समुदायले चाहिँ ब्याङ्क चलाइरहेको परिस्थितिमा मेगा ब्याङ्कले धेरै तपाईँको चाहिँ साना मजौला खाले उद्यमशील मान्छेहरूलाई यो ब्याङ्किङ चाहिँ कल्चरमा लिएर आएको एउटा चुनौतीका साथमा। तत्कालीन अवस्थामा 2-4 लाख 5-10 लाख रुपियाँ चाहिँ लगानी गरेर ब्याङ्कर बन्न सकिन्छ भन्ने सोच कसैमा पनि थिएन होइन। र त्यो उत्प्रेरणा जगाएको मेगा ब्याङ्कले। त्यसो भएको हुनाले र हामीले कुनै ठुला उद्योग व्यवसाय ब्याङ्क वित्तीय संस्थाहरूमा तपाईँको समुदायलाई परिचालन गर्न सक्यौँ भने त्यसबाट प्राप्त हुने प्रतिफलले त्यो समुदाय र उसको परिवार चाहिँ बेनिफिटेड हुन्छ। त्यसले मात्रै एज अ होल तपाईँको चाहिँ समुदाय बेनिफिटेड हुँदा अथवा समृद्ध हुँदा मात्रै देश समृद्ध बन्न सक्छ भन्ने क्लियर कट ओरिएन्टेसनका आधारमा मेगा ब्याङ्क अगाडि आएको हुनाले मेगा ब्याङ्कले आफ्नो लगानीलाई चाहिँ के कुन चाहिँ अभियानका साथमा एउटा नाराका साथमा लिएर गएको छ भने नवराजजी, हामीले चाहिँ आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, अनुत्पादक क्षेत्रमा होइन कि उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई चाहिँ बढी प्रभाव गर्नुपर्छ र रोजगारी सिर्जना गर्ने ठाउँमा चाहिँ आफ्नो लगानीलाई बढी केन्द्रित गर्नुपर्छ भन्ने मोटोका साथमा मेगा ब्याङ्क अगाडि गएको छ। र अहिले पनि हाम्रो चाहिँ तेस्रो पञ्चवर्षीय योजना चाहिँ हामी छलफलमा छौँ होइन, त्यस्तो अन्तिम चरणमा पुगेको छ। यो कुरालाई हाइलाइट गरेको छ नम्बर 1 होइन। यसको अर्थ अनप्रोडक्टिभ क्षेत्र भनेर जुन भनिएको छ त्यो अनप्रोडक्टिभ ठ्याक्कै अनुत्पादक क्षेत्रै त भन्न मिल्दैन होइन, किनभने गाडी चाहिँ उद्योगी व्यवसायीहरूले होइन अथवा उत्पादनमूलक क्षेत्रमा चाहिँ लागेका चाहिँ रोजगारदाता र चाहिँ तपाईँको रोजगारीहरूले चाहिँ त्यो गाडी प्रयोग गरे भने उनीहरूको उत्पादन बढ्छ होइन, उनीहरूको चाहिँ क्यापासिटी चाहिँ बढ्ने भयो होइन, इफिसियन्सी बढ्ने भयो, इनपुट बढ्ने भयो। त्यस कारणले त्यसलाई ठ्याक्कै अनुत्पादक क्षेत्र भनेर चाहिँ भनिहाल्न त मिल्दैन। तर पनि यहाँले भनेको कुरा के हो भने सहुलियत रूपमा कृषि कर्जाहरू जान सकेन होइन। हाम्रो चाहिँ के भने जस्तो कोभिडको महामारीमा पनि विशेष गरेर साना मझौला वर्गहरू बढी प्रभावित भएको देखियो। त्यस्ता वर्गहरूलाई पुनरुत्थान गर्नुपर्ने एउटा राज्यको ब्याङ्कर्सको ब्याङ्क वित्तीय संस्थाहरूको केन्द्रीय ब्याङ्कको नि आफ्नो दायित्व छ। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा मेगा ब्याङ्कले चाहिँ मेगा ब्याङ्क वास्तवमा डिप्राइभ सेक्टर जुन लेन्डिङ छ होइन, त्यो डिप्राइभ सेक्टर लेन्डिङ चाहिँ को लिमिट पुर्याउने ब्याङ्कहरूमध्ये पर्छ। त्यस्ता ब्याङ्कहरू थोरै छन् डिप्राइभ सेक्टर लेन्डिङ जुन 15 लाखसम्मको कर्जा अनि 5% चाहिँ ब्याज दर मिनाका साथमा आएको छ। त्यस्तै एग्रिकल्चर अन्तर्गत चाहिँ जुन 80-81सम्म चाहिँ 15% पुर्याउने भन्ने छ, अहिले 11% पुर्याउने भन्ने छ। त्यसको चाहिँ नेक टु नेक मेगा ब्याङ्क चाहिँ एउटा कुरा जस्तो या ब्याङ्क वित्तीय संस्था परिसङ्घ पनि उपाध्यक्ष हुनुभएको हुनाले जस्तोले युवा उद्यमशीलतालाई जसरी हामीले प्राथमिकता ल्याउनु पनि समग्र ब्याङ्कहरूले अथवा ब्याङ्क वित्तीय संस्था विकास ब्याङ्क यहाँहरू चाहिँ सबै ब्याङ्क वित्तीय संस्थाहरू एउटा छाता संस्था पनि हो होइन, जहाँ चाहिँ वित्त कम्पनीहरू पनि छन् कि अहिले भनौँ विदेशबाट युवाहरू फर्किएको अवस्था छ, ती युवाहरू कृषि कर्ममा अथवा उद्यमशीलतामा लाग्न सकेको अवस्था छैन, ब्याङ्कले पत्याउँदैन, कर्जा पाइँदैन भन्ने गुनासो सबै ब्याङ्कमाथि यो खालको गुनासो छ। तर हामीले ब्याङ्क वित्तीय त्यो खालको नीति यहाँले एउटा त्यो छात्र संस्थाले त्यो खालको ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले चाहिँ एउटा के हामी छलफल पनि गरिरहेछौँ र निर्वाचनको मिति घोषणा भएको थियो, अर्ली निर्वाचनको आवधिक निर्वाचनको, त्यो त सर्वोच्चको फैसलाले त्यसलाई चाहिँ होइन खारेज गर्यो। नत्र भने हामी चाहिँ चैतको अन्तिम हप्तातिर गर्ने चाहिँ स्थितिमा थियौँ यो एसएमई मेला होइन। अब हामी योजनामा छौँ। आज पनि तपाईँको ब्याङ्क वित्तीय संस्था परिसङ्घको पदाधिकारीको बैठक छ, तपाईँले उठाएको यो एजेन्डामा हामी छलफल गर्दैछौँ। हजुर धन्यवाद। हाम्रो चाहिँ मनसाय चाहिँ के रहेको छ भने जुन राष्ट्र ब्याङ्कले
प्राथमिकताका आधारमा चाहिँ व्यापारमा चाहिँ ऋण प्रवाह गर्ने भनेर जुन तोकेको छ, जस्तो हाइड्रो सेक्टर भन्नुहोस् होइन, जलविद्युतको क्षेत्रमा तपाईँको अहिले 78, 77, 78 होइन सम्म चाहिँ तपाईँको 6% पुर्याउनुपर्छ भनेर भनेको छ। त्यस्तै आएर चाहिँ अब यो कृषिमा चाहिँ 80-81 सम्म 15% पुर्याउनुपर्छ भनेको छ। सरल कर्जामा तपाईँको 80-81 सम्म 15% पुर्याउनुपर्छ भनेको छ। डिप्राइभ सेक्टर लेन्डिङको चाहिँ प्रत्येक आर्थिक वर्षमा 5% पुर्याउनुपर्छ भनेको छ। यो सबैमा सन्तुलित ढङ्गले हामीले चाहिँ व्यापार प्रवर्धन गरेर जानुपर्छ भन्ने किसिमको सोच नीति चाहिँ यो ब्याङ्क वित्तीय संस्था परिसङ्घले लिएको छ। र यसै अन्तर्गत चाहिँ के त भन्दाखेरि जस्तो युवा चाहिँ उद्यमीहरूलाई प्रमोट गर्नु पर्यो होइन, युवा चाहिँ स्वरोजगारको चाहिँ वृद्धि गर्नु पर्यो। त्यस्तै यहाँले भन्नुभयो वैदेशिक रोजगारबाट फर्किएर आएका होइन, कोभिडका कारणले चाहिँ जागिर गुमाएका अनि तपाईँको आफ्नो स्वास्थ्यमा परेको चाहिँ जोखिम लाई चाहिँ मध्यनजर गरेर देश फर्किएका होइन, त्यो चाहिँ फरेन रिटर्नी होइन, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई मिलाएर होइन हामीले चाहिँ एउटा यो नो यो बिजनेस KYB होइन, नो योर बिजनेस भन्ने एउटा चाहिँ तालिम सञ्चालन गर्ने होइन। त्यो तालिम चाहिँ राष्ट्रिय युवा परिषद र यो वैदेशिक रिटर्नी चाहिँ जुन एसोसिएसन छ उनीहरूसँग मिलेर चाहिँ यो तालिम सञ्चालन गर्ने, 5 दिने तालिम सञ्चालन गर्ने योजनामा छौँ हामी। त्यसले चाहिँ के गर्छ भन्दाखेरि अहिले हाम्रो टार्गेट चाहिँ यो लुम्बिनी प्रदेशलाई हामीले तत्काल टार्गेट बनाएका छौँ। त्यस पछाडि हामी त्यसको लगत्तै प्रदेश नम्बर 2 मा हामी चाहिँ गर्ने योजना बनाएका छौँ होइन। यो डेभलपमेन्ट इन्डेक्सले पनि प्रदेश नम्बर 2 चाहिँ धेरै पछाडि परेको स्थिति चाहिँ देखाउँछ होइन, विभेदहरू बढी भएको होइन, अवसरबाट चाहिँ पछाडि परेको देखिएको हुनाले हामी त्यो 2टा प्रदेशमा हामी गर्दैछौँ। र त्यो कसलाई हामी छान्छौँ भन्दाखेरि त्यो सम्बन्धित चाहिँ प्रदेशका गाउँपालिकासँग समन्वय गरेर तपाईँको यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर भन्छ होइन, त्यो सम्बन्धित पालिकाहरूले पनि त्यस्ता युवाहरू रोजगारीमा चाहिँ तपाईँको संलग्न हुन चाहने युवाहरूलाई उनीहरूले छनौट गर्न सक्ने भए होइन। त्यस्तै आएर चाहिँ वैदेशिक रोजगारबाट फर्किएर आएका चाहिँ साथीभाइहरू भए। यसलाई चाहिँ हामीले हेरेर हामीले करिबन चाहिँ तपाईँको 1000 जनाको चाहिँ तालिम सञ्चालन गर्दैछौँ होइन। यो KYB नो योर बिजनेस भन्ने यो चाहिँ तपाईँको क्रेडिटेड कोर्स हो, ILOबाट चाहिँ सर्टिफाइड कोर्स हो। त्यो गरिसकेपछि हामी तपाईँको यो SME मेलाको आयोजना गर्छौँ। त्यो SME मेला भनेको अधिकतम 5 करोडसम्मका उद्योग व्यवसायलाई चाहिँ प्रमोट गर्ने किसिमले होइन SME मेला चाहिँ हामी गर्छौँ। एग्रो चाहिँ प्रोसेसिङ इन्डस्ट्रीदेखि लिएर होइन त्यो सम्बन्धित प्रदेशको चाहिँ उत्पादनलाई हेरेर होइन, त्यहाँको कच्चा पदार्थलाई हेरेर होइन बढीमा 5 करोडसम्मको चाहिँ लगानीलाई प्रवर्धन गर्ने किसिमले हामीले SME मेला चाहिँ। अब यो मलाई लाग्छ यो चाहिँ गर्मी अलिकति बितोस् होइन, यो दुवै क्षेत्रमा चाहिँ अलि बढी गर्मी हुने, अलि हावाहुरी हुन्डरी लाग्ने होइन समय भएको हुनाले यो अलिकति चाहिँ घर्किएपछि यो मेलाको हामी आयोजनामा छौँ। र त्यसको लागि चाहिँ हामीले स्पट बुटोलमा त हामीले ठाउँ हेरिसकेका छौँ होइन। त्यसका निमित्त चाहिँ इभेन्ट चाहिँ म्यानेजमेन्ट गर्ने टिमहरूसँग हाम्रो छलफल र परामर्श भएको छ। अब जस्तो अब अलिक 1-2वटा प्रश्न यहाँ आफै पनि ब्याङ्क वित्तीय संस्था परिसङ्घको वरिष्ठ उपाध्यक्ष पनि प्रवक्ता पनि भएको हुनाले यो ब्याङ्क वित्तीय संस्था यो बाफिया एक्ट 2073 अनुसार पनि प्रमोटर सेयरलाई पब्लिक सेयरमा लैजाने भन्ने विषयमा के भइरहेको छ यति बेला? अब यो चाहिँ तपाईँको के भने वास्तवमा बाफियामा 10 वर्ष चाहिँ अवधि पुगेका ब्याङ्क वित्तीय संस्थाहरूको जुन प्रमोटर सेयर छ त्यो प्रमोटर सेयर चाहिँ पब्लिकमा रूपान्तरण गर्न सकिने भन्ने किसिमको व्यवस्था त्यहाँ छ। तर राष्ट्र ब्याङ्कले त्यसको चाहिँ सहजीकरण गर्ने भन्ने किसिमको कुरा रहेको र राष्ट्र ब्याङ्कले यो कुरालाई चाहिँ यो कुराको चाहिँ
जुन चापी हो होइन, त्यो चापी चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ हातमा रह्यो र हामी निरन्तर रूपमा तपाईँको यो विषयलाई लिएर गभर्नरसँग, त्यस्तै त्यहाँ चाहिँ तपाईँको अन्य चाहिँ पदाधिकारी, डेपुटी गभर्नरहरू, अब अहिले डेपुटी गभर्नरको चाहिँ नयाँ नियुक्ति भएको छ, त्यस्तै इडीहरूसँग हामी परामर्शमा छौँ। विभिन्न किसिमका फोरमहरूमा विचारको आदान प्रदान पनि भएको छ होइन। यो सवाललाई लिएर चाहिँ हामी वास्तवमा अर्थमन्त्रीसँग पनि हामीले यी कुराहरू चाहिँ अनुरोध गरेका छौँ। अध्यक्ष, एउटा कुरा राष्ट्र निकट ब्याङ्कबाट भविष्यमा यो चाहिँ हुनुपर्छ भन्ने किसिमको राष्ट्र ब्याङ्कको पदाधिकारीको पनि बेला बखतमा गुनासाहरू आउँछन् अथवा त्यो खालको कोणबाट भनाइहरू पनि आएको छ र उद्योगिक व्यवसायहरू पनि आएको छ। ब्याङ्क वित्तीय संस्थाको सञ्चालकहरूको चाहिँ स्वार्थबाजी हो। उहाँहरूको एउटै व्यक्ति ब्याङ्कमा पनि चाहिँ सञ्चालक हुनुहुन्छ, प्रमोटर हुनुहुन्छ, उहाँहरूको उद्योग व्यापार व्यवसाय पनि छ। त्यस्ता व्यक्तिहरूको इन्ट्रेस्ट बाजिन सक्दो रहेछ बेला बखतमा भन्ने गुनासो उद्योगीहरूको निजी क्षेत्रका व्यक्तिहरूको पटक पटकको भनाइ देखिन्छ, आइरहेको छ, टिका टिप्पणी छ। यसलाई कसरी चाहिँ यसलाई शुद्धिकरण गर्ने होला भने यहाँहरूलाई? होइन, सबभन्दा पहिलो कुरा त मैले अघिल्लो नै कुरासँग म जोड्न चाहन्छु, किनभने त्यो प्रमोटर सेयरलाई पब्लिक सेयरमा रूपान्तरण गर्ने भन्ने कुरा होइन, यो उद्योगी व्यवसाय ब्याङ्करहरूको चाहिँ तपाईँको इन्ट्रेस्ट बाजेको कुरासँग अथवा को ब्याङ्कर हुने, को उद्योगी व्यवसायी हुने कुराको चाहिँ परिभाषित गर्नुपर्छ भन्ने कुरासँग यहाँ काहीँ पनि तादम्यता मेल खाँदैन होइन। सबभन्दा ठुलो कुरो त के भयो भन्दाखेरि विश्वमा काहीँ पनि होइन, कुनै पनि देशमा यो प्रमोटर सेयर र पब्लिक सेयरका बिचमा यस्तो विभेद छैन होइन। यो किसिमको विभेद चाहिँ सामाजिक न्यायका दृष्टिकोणले होइन यसलाई चाहिँ उचित मानिँदैन वास्तवमा होइन। अब रह्यो के भन्दा एकैपटक तपाईँको प्रमोटर सेयर पब्लिकमा रूपान्तरण गर्दाखेरि त्यो ब्याङ्कको स्थायित्वमा चाहिँ असर पर्छ कि भन्ने किसिमको चाहिँ चिन्ता चासो राष्ट्र ब्याङ्कको हो भने त्यसलाई जायज मान्न सकिन्छ। त्यसो हो भने एकैचोटि नगर्ने होइन। तपाईँको चाहिँ त्यो राष्ट्र ब्याङ्ककै तपाईँको सहजीकरणमा बनेको बाफियाले चाहिँ 49% सेयरलाई पब्लिकमा लैजाने त अनुमति दिएको छ होइन। अब 51 र 49 को चाहिँ रेसियोमा छ। अब त्यो 51 जुन % तपाईँको प्रमोटर सेयर छ त्यसलाई क्रमिक ढङ्गले होइन 10% हुनसक्छ, 20% हुनसक्छ, 30% हुनसक्छ, त्यो ढङ्गले चाहिँ तपाईँको लिएर गइयो भने बाफियाले चाहिँ परिलक्षित गरेको उद्देश्य पनि प्राप्त हुने भयो होइन। ऐन बनिसकेपछि त त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि। ब्याङ्कर्स उद्यमी बीचको जुन हो, अब जुन यहाँले त्यो स्वार्थबाजी छ नि त, यहाँले चाहिँ जुन भनेको प्रसङ्ग छ होइन, त्यसले के भन्दाखेरि एकातिर के हुने हो भन्दाखेरि अनुत्पादक क्षेत्रमा चाहिँ रहिरहेको त्यो जाम भएर रहेको पुँजी होइन परिचालन हुने भयो होइन। त्यसले चाहिँ बजारमा पुँजीको चाहिँ यथेष्ट परिचालन हुने भयो र त्यो यहाँले भनेको जस्तो चाहिँ उत्पादनमूलक क्षेत्रमा, रोजगारी चाहिँ सिर्जना गर्ने क्षेत्रमा, निर्यात प्रवर्धन गर्ने क्षेत्रमा त्यो पुँजी चाहिँ परिचालन गर्न सकिने भयो। एउटै व्यक्ति दुई ठाउँ भन्ने अब एउटा व्यक्ति दुई ठाउँमा भन्ने किसिमको कुरा त के हो भने त्यो कामले परिभाषित गर्ने कुरा भयो। त्यसको कोड अफ कन्डक्ट हुन्छ होइन। तपाईँले अब लोन दिने नदिने भन्ने चिज चाहिँ के आधारमा लोन दिने भन्ने ब्याङ्कको चाहिँ म्यानुअल हुन्छ, राष्ट्र ब्याङ्कको निर्देशन हुन्छ। त्यसको अपचलन भयो भने ब्याङ्किङ कसुर ऐन छ होइन। यी कुराहरूले चाहिँ तपाईँको यी कुराको गाइडलाइनभित्र, निर्देशनभित्र रहेर चाहिँ अगाडि जानुपर्छ, न कि चाहिँ तपाईँको प्रोएक्टिभ हुने भन्दा पनि यो मुद्दाले निकै यो रियाक्टिभ एप्रोच चाहिँ राख्नु हुँदैन भन्ने मान्यता राख्नु। जस्तो यो निजी क्षेत्रको तर्फबाट यस्तो खालको गुनासो बेला बखत उठ्ने गरेको हुनाले ब्याङ्क वित्तीय संस्था परिसङ्घले त्यसमा केही परिमार्जन गर्ने होइन। निजी क्षेत्रले यो गुनासो उठाउनु पर्ने कुनै जरुरतै छैन होइन। किन छैन भन्दाखेरि तपाईँको म यसो हेर्छु होइन, त्यो लगानी भन्ने चिज थोरै वा धेरै होइन, थोरै वा धेरै सेयर मार्केटमा सबैको छ होइन। अब अहिले चाहिँ तपाईँको यो जुन सेयर मार्केटको लगानी हो यसलाई अझ पारदर्शी बनाउने र यो फ्रिज भएर चाहिँ बसेको जुन पुँजी छ होइन, यो पुँजीलाई चाहिँ सेयरमा चाहिँ प्रवाह गराउन सक्दाखेरि पनि त्यो बजारमा आउँछ र लिक्विडिटीको अभाव हुँदैन भन्ने दृष्टिकोणले चाहिँ ब्रोकर लाइसेन्सका कुराहरू पनि आएका छन् होइन। अब देशमा सीमित ब्रोकर लाइसेन्सहरू छन्
होइन 50-52वटा 55वटा कति छन् त्यो सबै चाहिँ सहर केन्द्रित राजधानी केन्द्रित छन् होइन प्रदेशमा एउटा पनि खुलेको छैन। अब गाउँपालिकाहरूको त कुरै छोडिदिनुहोस् होइन। त्यसो भएको हुनाले चाहिँ यो ब्याङ्क कमर्सियल ब्याङ्कहरूलाई चाहिँ नेपाल सरकारले प्रत्येक चाहिँ पालिकामा शाखा खोल्न चाहिँ तपाईँको जुन निर्देशन जारी गर्यो होइन त्यसलाई ब्याङ्क वित्तीय संस्थाहरूले सहस्र रूपमा स्वीकार गरेर गइसकेको परिस्थितिमा ब्याङ्क वित्तीय संस्था भनेको पारदर्शी संस्थाहरू हुन् होइन र त्यो मार्फत चाहिँ तपाईँको चाहिँ यो ब्रोकर लाइसेन्स अथवा यो ब्याङ्क वित्तीय संस्थाका चाहिँ एसोसिएट कम्पनीहरूले होइन सब्सिडियरी कम्पनीहरूले गर्न पायो भने अझ चाहिँ त्यो चाहिँ निष्क्रिय भएको पुँजी होइन बजारमा आउँछ र त्यसले पुँजीको परिचालन हुन्छ र पुँजी परिचालनको अभाव हुँदैन होइन। यसले चाहिँ यहाँले भनेको जस्तै कृषिमा हुनसक्छ, डिप्राइभ सेक्टरमा हुनसक्छ, सरल कर्जामा हुनसक्छ, हाइड्रोमा हुनसक्छ, इन्फ्रास्ट्रक्चरमा हुनसक्छ, लगानी चाहिँ बढ्न सक्छ। अध्यक्षज्यू अब अन्तिममा यहाँ वित्तीय साक्षरताको लागि पनि यहाँले काम गर्नुभएको छ। आम नागरिकको पहुँचमा ब्याङ्किङ सेवा अझै पुग्न सकिरहेको छैन। सबै नागरिक विपन्न जस्तो हरेक श्रमिक मजदुर अथवा साना मझौला व्यवसायीहरू, यातायात क्षेत्रमा काम गर्ने व्यक्तिहरू, उद्यमीहरू सबैको ब्याङ्किङ क्षेत्रमा पहुँच पुर्याउनको लागि किसानले नि मेरो ब्याङ्क भन्ने भावनालाई जगाउनको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ अन्तिममा? यसका लागि चाहिँ वास्तवमा हामीले नेपाल राष्ट्र ब्याङ्कसँग पनि अनुरोध गरिरहेका छौँ होइन। यो हाम्रो जुन CSR छ यो CSRको चाहिँ एटलिस्ट पनि तपाईँको 15-20% होइन यो युवा चाहिँ उद्यमी र रोजगारीको सृजनाका साथसाथै वित्तीय साक्षरतामा चाहिँ खर्च गर्ने होइन त्यो अख्तियारी वास्तवमा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्था र सिबिफिनलाई चाहिँ दियो भने होइन हामी नेपाल राष्ट्र ब्याङ्ककै तपाईँको सहजीकरणमा होइन वास्तवमा देशका चाहिँ 7 प्रदेशमा ब्याङ्कको सुशासनको बारेमा जस्तो बेला बखत सुशासनको बारेमा समन्वय गरेर हामी यो वित्तीय साक्षरताका कुराहरू अगाडि बढाउन खोजिरहेका छौँ। केन्द्रीय ब्याङ्कसँग सुशासनको बारेमा पटक पटक कुरा उठ्ने गरेको छ। यहाँ त्यस पनि अब सहकारी गर्दै अगाडि बढ्नुहुन्छ होला? हो यो सुशासनलाई त हामीले वास्तवमा सिबिफिनले अनि तपाईँको मेगा ब्याङ्कले त उच्च प्राथमिकतामा राखेको छ। सुशासनको कुरा, कानुन अनुपालना होइन का कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर हामी अगाडि बढ्छौँ। भनेपछि अब देशको सबै भूभागमा ब्याङ्किङ सेवा पुग्छन् आशा गरौँ। अब वास्तवमा यो सिबिफिन चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई, नेपाल सरकार अर्थ मन्त्रालयलाई नीतिगत सवालमा इनपुट दिनका लागि होइन र अलिकति देखिने किसिमको चाहिँ कामहरू हामी गरेर अगाडि जाउँ जसले चाहिँ समृद्धि र सुखी नेपालीमा चाहिँ सघाउ पुर्याउँछ भन्ने उद्देश्यले नै यो संस्थाको स्थापना भएको हुनाले हामी त्यतातर्फ चाहिँ क्रियाशील हुन्छौँ। हस् त, यहाँको समय र विचारको लागि पनि धन्यवाद। धेरै धन्यवाद। मलाई आमन्त्रण गर्नुभयो र सिबिफिनको तर्फबाट, मेगा ब्याङ्कको तर्फबाट आफ्ना विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो। नमस्कार। हस् त, यहाँको विचार र समयको लागि पनि धन्यवाद। ब्याङ्क वित्तीय सेवाहरू आम नागरिकको पहुँचमा पुर्याउन आवश्यक छ र ग्रामीण तह, दूरदराज र सबै उद्योगिक व्यवसायहरू, विदेशबाट फर्केका युवाहरूलाई पनि ब्याङ्किङ सेवा पुर्याउन केन्द्रीय ब्याङ्क अर्थ मन्त्रालयसँग सहकारी गर्दै अगाडि बढिनेछ भन्ने कुरा ब्याङ्क वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष तथा मेगा ब्याङ्कका अध्यक्ष भोज बहादुर शाहले राख्नुभएको छ। उहाँको विचार र अनुभवको लागि पनि धन्यवाद दिँदै आजको हाम्रो आर्थिक विषयवस्तुहरू कार्यक्रम 20 टकको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।